बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण। प्रस्तुता सागर गिरीको साथमा। अब गुड स्पिकर अथवा ब्याड स्पिकर त्यो त सुन्नेलाई हो। जसलाई मेरा कुराहरू मन पर्छ उहाँहरूको लागि गुड स्पिकर हो, जसलाई मेरा कुरा मन पर्दैन उहाँहरूको लागि त केही पनि होइन। यहाँले नेतृत्व विकास तालिम पनि दिनुहुन्छ? मैले नेतृत्व विकास तालिम पनि दिन्छु। के तालिम दिनुहुन्छ? मैले लिडरसिप भयो, त्यही नेतृत्व विकास भइहाल्यो। आर्ट अफ गुड प्यारेन्टिङ, हामी असल अभिभावक कसरी बन्न सक्छौँ, हामी एउटा असल प्रस्तोता कसरी बन्न सक्छौँ, हामीहरूको लागि ह्याप्पिनेस के हो है, लगायतका मोटिभेसनल टाइपले मैले सेल्सको पनि ट्रेनिङ दिन्छु। सो एउटा टपिक भन्नुहोस् न यहाँलाई म काटेँ बिचमा, जति नै सम्पत्ति भए पनि नभए पनि मान्छे चाहिँ खुसी हुनुपर्छ है भन्ने एउटा सन्देश दिनुहोस्। खुसी एउटा स्टोरी छ, एउटा कथा। एकपल्ट एउटा राजाको दरबारमा एउटा जोडी काम गर्थे। उनीहरूले भाँडा मान्ने काम गर्थे। दुवैजना श्रीमान श्रीमती दुवैजनाले भाँडा माझ्थे दरबारमा। उनीहरू भाँडा माझ्दाखेरि कहिले एकअर्कालाई छ्याप्ने, कहिले भाँडा माझ्दाखेरि आज तिमी पस्काऊ म पखाल्छु भन्ने, कहिले चाहिँ तिमी पस्काऊ म पखाल्छु भन्ने अर्कोले। तिनीहरू दुवैजनाले काम गर्नुपर्ने थियो। आखिर काम भनेको भाँडै माझ्नुपर्ने थियो होइन। त्यसैलाई पनि उनीहरू यति ह्याप्पी हुन्थे कि उनीहरूको ह्याप्पिनेस देखेर राजालाई अथवा रानीलाई होइन, रानीलाई ईर्ष्या लागेछ होइन। यिनीहरू हामीसँग यत्रो सम्पत्ति छ, यत्रो जनता छ, हामीसँग यत्रो जनता वाहवाही छ, हामी राजा हौ, हामी राजाले सम्मान गर्छ, ढोक्या छ, साप केही देऊ भनेको छ, हजुरमा भोकै मर्यो भनेको छ, बाँडेको छ, र पनि हामी खुसी छैनौँ। यिनीहरू जति चाहिँ यिनीहरू काम गर्छ, यिनीहरू काम गरेको समय 2 घन्टा समय छ भनेदेखि यिनीहरू 2 घन्टा पुरा हाँस्या छ। तर हामी 24 घन्टामा 2 घन्टा हाँस्न सक्दैनौँ। हाँस्न त के मुस्कुराउन पनि सक्दैनौँ। खोइ खुसी, यिनीहरूको खुसीको पछाडि राज के छ भनेर उनीहरूलाई खोज्न मन लागेछ। त्यसपछि उनले आफ्नो मन्त्रीलाई बोलाएछ होइन, मानव बिरबललाई बोलाएछ। इक्जाम्पल बिरबलका कथा थियो रहेछन् नि त। अनि बिरबललाई बोलाएछन्। बिरबललाई भनेछन् यिनीहरू यति खुसी किन छन् पत्ता लगाउ त। आखिर यिनीहरूसँग चाहिँ अहिले भाडा माझेर मैले यिनीहरूलाई चाहिँ केही सिक्काहरू दिइनँ भनेदेखि यिनीहरूलाई खान छैन। अहिले लगेकोले बाटोमा जाँदै चाहिँ चामल र तरकारी किन्छन् र गएर पकाएर खान्छन्। मैले लगाएर थोत्रो भएका कपडा दिन्छु र बल्ल यिनीहरूको तन ढाकिन्छ र पनि यिनीहरू हामीभन्दा खुसी देखिन्छ, ह्याप्पी देखिन्छ। कारण के हो पत्ता लगाऊ भनेछ। बिरबलले भनेछन् सरकार यिनीहरूलाई यसो गर्नु न, तपाईँले अहिले अलिअलि केही सिक्का दिनुभएको छ, मलाई 79वटा सिक्का दिनुहोस्, तपाईँलाई पत्ता लगाइदिन्छु मैले यिनीहरूको ह्याप्पिनेसको राज के हो भनेछ। हुन्छ भनेछ। बिरबललाई 79वटा सिक्का दिएछ राजाले। अनि बिरबलले त्यो 79वटा सिक्का लिएर गएर उनीहरू जब काममा थिए त्यतिखेर उनको घरमा लगेर कसैको पिर्का मुनि राखिदिएछन्। साँझ जब तिनीहरू काम सिद्ध्याएर घर गएर झाडु पोछा लगाउने टाइम भयो, त्यतिखेर पिर्का उचाल्दाखेरि त 79वटा सुनका सिक्का 79वटा सुनका सिक्का भए। 79 भएपछि उसले एकचोटि गने, हाँस्दै गएका मान्छेहरू त्यो 79वटा सुनका सिक्का देख्दाखेरि बापरे 79वटा सुनका सिक्का कहाँबाट आयो? एक त आश्चर्यचकित भयो, कतिवटा छन् गन भनेछ। 79 व्यक्ति छ। 79वटा 100 हुनुपर्ने हो नि भन्छ। फेरि गर्दैछ बुढीले भनेछ तिमीले गर्न जानेनौ, भर्खर खुसीले हेर तिमीले गर्न जानेनौ, कहिले मैले गर्छु। बुढीले गरेछ 79वटा, जति गर्दा पनि 79वटै गरे। अब त्यसपछि अब उनीहरू सुतेछन्। साँझ जुन तरिकाले बिस्तरामा सुत्थे, जुन तरिकाले उनीहरू चाहिँ सोच्थे, जुन तरिकाले हाँसेर उनीहरूले चाहिँ आफ्नो निद्रा प्राप्त गर्थे, त्यो तरिका नभएर अब सोच्न थालेछन्
त्यो 79लाई 100 गराउनु पर्यो। कसरी कसरी होला? भोलिबाट राजाले जे दिन्छन् त्यसबाट थोरै खान थाल्नु पर्यो, जोगाएर लिएर आउनु पर्यो। अनि त्यसपछि अब 1.5 महिनासम्म त्यसरी जोगाइयो भनेदेखि त एउटा सिक्का त बन्ला। अनि त्यसपछि श्रीमानले पनि भनेछ तिमीले पनि माग नगर्नु नि केही किन्न। त्यसपछि बजार जान थालेपछि अर्को दिनबाट श्रीमान श्रीमतीमा अब भाँडा धुने बेलामा कुरा हुँदो रहेछ। अब सुन है, हामीले अब यसो गर्ने, पहिलाको त्यो चल्ने जिस्किने हाँस्ने हराउन थालेछ। उनीहरू त्यहाँबाट चाँडो काम सिध्याउनु पाएदेखि बाहिर गएर अर्को केही काम गर्न पाइन्थ्यो, एक्स्ट्रा काम गर्न पाइन्थ्यो र त्यहाँबाट पैसा जोड्न पाइन्थ्यो भनेर उनीहरू त्यतापट्टि मेहनत गर्न थालेछ। उनीहरूको बिचमा ग्याप हुन थालेछ। त्यो बिचमा हुने ग्यापले गर्दाखेरि अब उनीहरूमा पहिलाको जुन ह्याप्पिनेस थियो 15 दिन 20 दिन पछाडि पहिलाको त्यो रौनक, पहिलाको त्यो हाँसो, पहिलाको त्यो ठट्टा सबै हराएछ। अनि त्यसपछि राजाले बिरबलले गएर राजालाई बोलाएछ। राजा हेरिसियोस् त, हजुरले क्वाइन मलाई दिनुभन्दा पहिलाको 79वटा सिक्का दिनुभन्दा पहिलाको ह्याप्पिनेस खोइ छैन त नि। अनि राजाले पनि हेरेछन्, रानीले पनि हेरेछन्, हेरेर भन्छन् के भयो आखिर तिमीले गर्यौ के? उसले भने कारण के रहेछ? बिरबलले भन्छन् 79को चक्कर। 79को चक्कर, अरू केही पनि होइन, 79को चक्कर। तपाईँले जुन 79को सिक्का दिनुभएको थियो त्यो 79वटा सिक्का लिएर गएर मैले यसरी राखिदिएँ। अब उनीहरूले त्यो 79लाई 100 गराउने चक्करमा उनीहरूले आफ्नो खुसी बिर्सिए, उनीहरूले आफ्नो ह्याप्पिनेस बिर्सिए है। तपाईँले यो 79लाई 100 दिएको भएदेखि पनि उनीहरू चाहिँ अझै दुखी हुन्थे। 101 कसरी गराउने, 200 कसरी गराउने? अर्थात् हामीहरू दुखी यस अर्थमा छौँ कि हामीहरूसँग जति छ त्यतिमा हामीले सन्तोष गर्दैनौँ। हामी अझै बढी चाहना राख्नु खराब होइन, तर त्यो चाहनाका पछाडि दौडिँदाखेरि आफ्नो ह्याप्पिनेस, आफ्नो खुसी बिर्सिनु खराब हो। अर्थात् 79को चक्कर जबसम्म हामी छोड्दैनौँ तबसम्म हामीहरूले खुसी प्राप्त गर्नै सक्दैनौँ। जे छ त्यसमै रमाउने, जे छ हामीहरूसँग त्यसमै रमाउने हो। त्यही रमाएरै अझै बढी प्राप्त हुन्छ बरु है। हामीहरूले कमाउने धुनमा, हामीहरूले चाहिँ रमाउने धुनमा हामीहरूले आफ्नै आयु अथवा यो प्रकृतिलाई रमाउने, प्रकृतिसँग खेल्ने समय हामीहरूले गुमाउँछौँ। त्यसैले ह्याप्पिनेस नकमाऊ भने होइन कि नकमाऊ भने होइन, नकमाऊ तिमीले भने होइन, तिमी गरिबै हो भाँडा माझ भने होइन, तर कमाऊ, खुसी नबिर्स। तिमीले जे पाउँदैछौ, जे पायौ त्यसमा खुसी हो, जे पायो त्यसमा खुसी हो। नपाएको चिज यो पाएर म दुखी हुन्छ भने त्योपट्टि नलाग। जे पाएर दुखी भइन्छ त्योपट्टि लागेर काम छैन। जुन चिजले हाम्रो ह्याप्पिनेस बिगार्छ त्यसमा लागेर काम छैन। त्यसैले म सधैँ भन्ने गर्छु कि खुसी महलमा हुँदैन, न त खुसी झोपडीमा छ, न त खुसी महलमा छ, न त मध्यमा छ। त्यो खुसी त केवल छ जे प्राप्त छ त्यसैमा रमाउनुमा छ खुसी हैन। हामी तीर खाएको बेलामा पानी पाउनुमा खुसी छ, आनन्द आउँछ, त्यही नै खुसी हो। त्यसैले हेरिराख्नु भएको दर्शकवृन्द, सुनिराख्नु भएको सम्पूर्णलाई म भन्छु 79को चक्करले गर्दाखेरि आफ्नो खुसी नबिर्सौँ। हामीसँग हरेक समस्याहरू, व्यथाहरू, घरका समस्या आइ नै रहन्छन्। तपाईँको जिन्दगी चाहिँ त्यही जीवन आएको जीवनलाई खुसी भएर बाँच्ने कि दुखी भएर बाँच्ने तपाईँको हातमा, बस तपाईँको हातमा छ। तपाईँको हातमा एउटा अर्को हामीहरूका दुखी र खुसीहरू सम्पूर्ण जति पनि दुःख छन् ती सबै पार्ट अफ लाइफ। त्यसलाई जिउन सक्नु र त्यसलाई समाधान गर्न सक्नु खुसी भएर द्याट इज आर्ट अफ लाइफ। सो हामीहरूले के चिज हाम्रो पार्ट अफ लाइफ हो, के चिज हामीहरूको आर्ट अफ लाइफ हो त्यसलाई पनि बुझ्नु पर्यो। जीवनको कला, यसैलाई नै जीवन जिउने कला भनिन्छ। यहाँले व्यवसाय गर्दै हुनुहुन्छ, विभिन्न ब्याङ्कबाट लोन झिकेर गर्दै हुनुहुन्छ, ब्याङ्कका मालिकहरू पछि लाग्छ कि लाग्छन्, के छ, कसरी छ? पक्कै पनि ब्याङ्कका मालिकहरू दुई किसिमले पछि लाग्नु भएको छ। एक त तिम्रो भएको लोन तिर 79को चक्करमा
तिम्रो 79 को चक्करका लागि लोन ल्याएको थियौ, तिम्रो 79 को चक्करका लागि लोन ल्याएको थियौ, अब त्यो 79 को चक्करमा अब दुखियो, लोनतिर व्यवसाय छैन। हामी पनि बुझ्छौँ सर व्यवसाय छैन, र पनि के गरौँ, माथिबाटको आदेश छ होइन, माथिबाटको आदेश छ, तिरेर सिद्ध्याइदिनु न सर, त्यति त एउटा त्यो छ। अर्को पक्ष त्यहीँनिर के छ भनेदेखि सर अबको व्यवसायका लागि अथवा घरको लागि यो के गराउनुहुन्छ, के का लागि लोन अहिले घट्या छ नि, ब्याज दर भत्तै घट्या छ नि, पैसा छ हामीसँग, चलाउनु पर्यो। दुवै किसिमले एउटा पार्टी छ लोन उठाउन लागेको छ, अर्को पार्टी छ मैले तिरेको लोनबाट मैलाई लोन भिडाउन तयार छ। भिडाउनु पाए फेरि ताकेता गर्न पाइन्छ, भिडाउनु पाए फेरि ताकेता गर्न पाइन्छ होइन। अब यो दुवै किसिमले लागेका छन्। अब ब्याङ्कहरूले पनि हामीहरूबाटै कमाएको सम्पत्ति हो, हामीहरूबाटै कमाएर उहाँहरूले यति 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 भनेर चाहिँ यत्रो वासला त हामीहरूको अगाडि फ्याँक्नुहुन्छ, जसले गर्दाखेरि उहाँहरूको सेयर पनि बढेको छ, त्यो हामीहरूकै कारणले गर्दाखेरि हो। भनेदेखि अहिले हामीहरूको समयलाई जसलाई गाह्रो छ त्यो व्यक्तिलाई किन उहाँले केही चिज मिना गर्नुहुन्न। मैले ब्याङ्कहरूलाई पनि भन्ने गर्छु कि उहाँले हामीहरूको जुन लोन छ, मानवता छैन हामीहरूको लोन। मैले उहाँहरूसँग पनि हामीहरूको लोन मैले लिएको सामान मैले तिर्नुपर्ने ब्याज नतिर्नुहोस् नलिनुहोस् त्यसलाई मिना गर्नुहोस् भनेको छैन। मैले भनेको ब्याङ्कहरूसँग एउटै छ उपाय कि तपाईँहरूले मलाई यो लकडाउनको जति पनि समय छ, 7 महिनाको समय यता आएको छ, अझै 1 महिना 8 जाला, 9 महिना जाला, 10 महिना जाला, 10 महिना जाला, उहाँहरूले गर्न सक्ने एउटा उपाय छ कि मेरो यदि 5 वर्षको लोन थियो अथवा 60 महिनाको लोन थियो भने यो मेरो व्यवसाय बन्द भएदेखि व्यवसाय नचुलुन्जेलसम्मको जति महिना छ, मानव 1 वर्ष 12 महिना भयो भनेदेखि 60 को ठाउँमा मेरो लोन 72 महिनाको गराइदिनुहोस्, टाइम तान्दिनुहोस्। मैले पनि समय नपाएर त हो नि तपाईँलाई ब्याज तिर्न नसकेको, तपाईँको सामान तिर्न नसकेको, त्यो समय तपाईँले बढाइदिनुहोस्। अब त्यो गर्दाखेरि उहाँलाई अझै फाइदा हुन्छ। 72 महिनासम्म ब्याज आयो, किस्ता तिर्न पर्यो। उहाँलाई व्यापारी उसलाई बोलाउनुहोस्, जो ऋणी हो सबैलाई बनाइदिनुहोस्। हरेक ऋणीको 15 वर्षको यदि छ तपाईँको लोन तिर्न सक्ने केही भएन, तिर्न सक्ने तिर्नुहुन्छ, नसक्नेलाई चाहिँ तिर्न सक्नेलाई पनि आह्वान गरिदिनुहोस् न त। तपाईँको 15 महिनाको लोन हामीले 15 वर्षको लोन 16 वर्ष गराइदियौँ है, 16 वर्ष गराइदियौँ। अब त्यो 16 वर्ष मध्ये तपाईँसँग 2-3टा अप्सन दिन्छौँ हामीले। तपाईँले यो यतापट्टिको 12 महिना नतिरे पनि हुन्छ, अथवा उतापट्टिको 12 महिना तिर्दिन भन्नुहुन्छ त्यो पनि हुन्छ। तर उतापट्टिको 12 महिना तिर्दिन भन्नुभयो भनेदेखि चाहिँ हामीहरूको न्यूनतम ब्याज दरले बढेको ब्याज तिर्नु पर्यो, त्यतिकै तिर्नु पर्यो होइन। अहिले 13 छ भनेदेखि 5-15 वर्ष पछाडि त्यो ब्याज दर बढेर 18 भयो भनेदेखि त्यो 18 को 12 महिनामा 18% को ब्याज आयो नि त। त्यो बुझिया खै ब्याङ्कले, एउटा त्यो। अर्को तपाईँले 15 वर्षभित्रमा कुनै पनि 12 महिनाको नतिरे हुन्छ, 12 महिना त्यसको हामीहरूले ब्याजको स्याज लगाउने चाहिँ गर्दैनौँ। कुनै पनि 12 महिना तपाईँको अनुकूलले पहिलो 12 महिना छोड्न सक्नुहुन्छ, पछिल्लो 12 महिना छोड्न सक्नुहुन्छ, अथवा बिचका कुनै पनि 12वटा महिना तपाईँले स्किप गराउन सक्नुहुन्छ। त्यसको ब्याजको स्याज लिँदैन। आफ्नो कस्टमर पनि भड्केन, ब्याङ्कले मेरो लागि खुब गरे भन्ने भयो। उतापट्टि ब्याङ्कले 15 को ठाउँमा 16 महिना गरेर उतापट्टि चाहिँ यता 13% को ब्याजलाई 18% लिन उतापट्टि पायो। नयाँ ग्राहक पनि थपे त हामी चाहिँ प्रचार गर्छौँ है साथी। मेरो ब्याङ्कले त यसो गरे नि यार, मलाई धेरै राम्रो, त्यहाँबाट छोडेर यता ल्याऊ, केही फरक पर्नेवाला छैन। ग्राहक पनि एउटा मानसिक रूपमा तनाव नहुने, सुसाइडका घटनाहरू नघट्ने, व्यवसाय जुन उहाँले गर्नुभन्दा लकडाउनमा चाहिँ उहाँले चाहिँ मनोबल पनि नखस्किने। कतिपय हामीले व्यवसाय देख्छौँ उहाँ छोडिसकेको अवस्था छ, आलुको भाउमा उहाँले छोडेर भागेको अवस्था छ। अब त्यसैमा अझै गर्न सक्नुहुन्छ सर। तपाईँलाई हामीहरूले पछिल्लो 6 महिना जुन तिर्नु भयो पैसा हामीहरूलाई, त्यो 6 महिनाको पैसा लग्नुहोस्। यहाँलाई आवश्यक छ भने रिसर्च गर्नुहोस्, उहाँलाई आवश्यक हो कि होइन, हामी दिनुपर्छ भने होइन। पछिल्लो 6 महिना चैतबाटको उतापट्टिको भनौँ भदौदेखि यतापट्टि तिरेको पैसा तपाईँले लग्नुहोस्।
तपाईँ परिवार पाल्नुहोस्, तपाईँको व्यवसाय चलाउनुहोस्, तपाईँ बाँच्नुहोस् पहिला, तपाईँ बाँच्नुहोस्, तपाईँ बाँच्नुहोस्। हामी बचाउँ। तपाईँको लोन हामीहरूसँग छ, तपाईँको लोन उहाँसँग धरोटी छ नि त, धरोटी छ। तपाईँको लोन 1 करोड थियो भनेदेखि र त्यो 15-6 महिनाभित्रमा तपाईँले तिरेको यदि 12 लाख थियो भने तपाईँको लोन यो 12 लाख थपेर 1 करोड 12 लाख भयो। 1 करोड 12 लाख लोन भयो, थपियो, उसले तिरेको पैसा उसैलाई दिन सके। र त्यसपछि त्यो 1 करोड 12 लाखको तपाईँको अहिलेकोले 12 महिना हामीहरूले स्किप पनि गऱ्यौँ र तपाईँले जहिले जसरी तिर्न सक्नुहुन्छ तिर्नुहोस्। इजी, यति सजिलो छ पैसा कमाउन अहिले। उपेन्द्र अधिकारी सरलाई सँग कुरा गर्नु पाउँदा मलाई धेरै खुसी लाग्छ, धेरै सिक्ने मौका पनि। सर हामी अन्त्यमा छौँ, हामी यो दर्शक कोरोनासँग डराउनु पर्दैन भन्ने कुरालाई हामी, मेरो आर्टिकल योभन्दा पहिला मैले लेखेको आर्टिकल, यस कारण 60% नेपालीमा अर्थात् मान्छेहरूमा कोरोना लाग्नै पर्छ भनेर मैले लेखेको आर्टिकल थियो। त्यो आर्टिकललाई लगभग 1.5 लाखले पढ्नुभयो, रिच 1.5 लाखको छ, तर सेयर 250-300 मात्रै छ। अर्थात् त्यो भन्नुको अर्थ के भने मानिसहरूले रोग लाग्दैन, रोग लाग्नु हुँदैन, यसले त रोग लाग्यो भन्ने हिसाबको उहाँहरूको अभिव्यक्ति रह्यो। उहाँले सोच्नुभयो यसले त रोग लागोस् भन्ने कामना गर्दैछ भन्नुभयो। तर त्यतिखेर त्यो भन्नुभयो, मलाई कतिपयले रोग लागोस् भनेको भनेर फोन पनि गर्नुभयो। तर अहिलेको बेला आएर कैयौँ व्यक्तिहरूले त्यो कोरोना लागेर कोरोना निको भएको व्यक्तिको ब्लडबाट त्यो केही पार्टलाई ट्रान्सफर गरेर अर्को कोरोना लागेको व्यक्तिमा ट्रान्सफर गरियो भनेदेखि अनि उसलाई फेरि त्यहाँबाट एन्टिबडी बन्छ र कोरोना उसलाई निको हुन्छ भनेर पनि आएको छ अहिले साइन्समा। भनेदेखि अहिले आएर के हो त भन्दाखेरि म कोरोना पोजिटिभ भएँ भनेदेखि मैले अन्य मेरो ब्लड ग्रुपका, जस्तो मेरो ओ पोजिटिभ हो, मेरो ओ पोजिटिभ ब्लड ग्रुप भएकोले अरू ओ पोजिटिभ भएको ब्लड ग्रुपवालालाई निको गराउन सक्ने क्षमता ममा बन्दो रहेछ। अर्थात् म भित्र बनेको जुन एन्टिबडी छ त्यो एन्टिबडीले अर्कोलाई निको गराउँदो रहेछ भनेदेखि किन नै अब। र त्यसपछि अर्को कुरा हेर्दाखेरि नेपालकै डाटा लिउँ, कतिजनालाई कोरोना टेस्ट गरियो र कतिजनालाई कोरोना पोजिटिभ देखियो, कतिजना निको भएर गइसक्नु भयो र कति मृत्यु भयो। डाटा एनालाइसिस गर्ने हो भनेदेखि मृत्यु नगर्ने छ आजको मितिमा 369 कि 70 त्यस्तै देखाएको छ। 300 त्यो पनि पुरा जति पनि व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूलाई हेर्ने हो भने जसलाई कोरोना लागेर मृत्यु भयो भन्ने छ भने मात्रै कोरोना भनेर प्रमाणित कसैले पनि गर्न सकेको छैन र गर्दैन पनि। किनभने ती व्यक्तिहरूमा पहिलेबाट कि क्यान्सरको लास्ट स्टेज, कि मुटु, कि किडनी, कि अन्य कुनै रोगहरू जुन जीर्ण रोगहरू पहिल्यैबाट थिए, ती व्यक्ति मलाई लाग्छ कोरोना नआएको भएदेखि आजभन्दा 2-3 महिना पहिल्यै मरिसक्थे। त्यस्ता व्यक्तिहरू अहिले को यो मौसम, त्यसपछि अस्पताल औषधि किन्न अस्पताल जान नपाएर, औषधि खान नपरेर नपाएर हैन, र औषधि खान नपर्दाखेरि ती व्यक्तिहरूको आयु अझै बढेको छ, अझै बढेको छ। घरको सागपात खाएर बढेको छ। बाहिरको खाना तेलमा तारिएका आलुहरू नखाएर आयु अझै बढ्यो। 4-5 महिना त एक्स्ट्रा बाँच्नुभयो उहाँहरू, म भन्छु। तर अहिले आएर ती व्यक्तिहरूलाई कोरोनाबाट मरेको भनेर जुन प्रचारबाजी गरिँदैछ त्यो चाहिँ गलत हो, त्यो गलत छ। र त्यसैले यो कोरोनाबाट डराउनु पर्दैन। कोरोना भनेको सामान्य रुगाखोकी हो र रुगाखोकी लाग्दाखेरि एउटा व्यापार हो र कोरोनाबाट कोरोनाको काँधमा बन्दुक राखेर व्यापार गरिराखेका छन् के। जस्तै मास्क लाउनुपर्छ, सेनिटाइजर लाउनुपर्छ, किन भनिराख्नु पर्यो घरिघरि, त्यही परेन। अर्को सबैभन्दा यसले मानव अधिकारको ठुलो हनन गरेको छ। कोरोना स्क्याम लिएर आएर मानव अधिकारको हनन भएको छ। मानव अधिकारको हनन कसरी? मैले बाटोमा हिँड्दाखेरि मास्क किन लगाउनु? मैले कि अक्सिजन लिनुपर्ने, हावा सास लिनु मेरो आफ्नो अधिकार होइन? बाँच्नका लागि त मैले सास फेर्नु पर्यो नि। भनेदेखि मलाई सास फेर्नलाई मास्क लगा भनेर भनिराखेको छ। मलाई मास्क लगा भन्ने मान्छेलाई थाहा छैन कि सर, किन लाउँदा ठिक कि बेठिक भनेर स्वास्थ्यको हिसाबले हेर्ने हो भने। अब मैले भनेको थिएँ एकपल्ट कि मास्क लगाउँदाखेरि यो प्रब्लमहरू छ भनेर, है मानव अधिकारका हननका कुराहरू। अर्को
म बिरामी भएँ भनेदेखि मैले उपचार गराउन चाहन्छु कि चाहदिनँ, त्यो मेरो मानव अधिकार हो नि त, मेरो आफ्नो अधिकारको कुरा हो। भनेदेखि मलाई त्यो चिम्टीले समातेर पुलिसको भ्यानमा राखेर अस्पताल पुर्याउनु पर्ने जरुरी छैन। म चाहन्न मेरो रोग उपचार गराउन, त्यो मेरो आफ्नो अधिकारको कुरा हो। यदि जबरजस्ती नै उपचार गराउनु छ भनेदेखि सम्पूर्ण रोगहरूमा जबरजस्ती उपचार गराउनु पर्यो, नत्र भनेदेखि यही कुरालाई मात्रै किन? र यसलाई यतिका ठुलो सर्ने रोगको रूपमा महामारी यदि हुन्थ्यो भनेदेखि सागरजी तपाईँ बजारमा यतिका धेरै हिँड्नुहुन्छ, यतिका धेरै व्यक्तिहरूलाई भेट्नुहुन्छ, तपाईँले त सारा बजार भरि तपाईँका आँखा छन्, तपाईँको क्यामेरा छ भनेदेखि तपाईँले अन्यथा नलागोस् कति सडक बालबालिका भुतु भुतु मरेको देख्नुभएको छ? छैन। कतिजना बजारमा पोल्ट्रर भनौँ अर्काको भरिया गरेर खाने व्यक्तिहरू जो सडकमै सुतेको देख्छु मैले। ती व्यक्तिहरू जसले 5 रुपियाँ 10 रुपियाँ पाउनुभयो भनेदेखि एक कप चिया खानुहुन्थ्यो, मास्क किन्नुहुन्न। ती व्यक्तिहरू मास्क नलगाइकन बस्नु भएको छ। सेनिटाइजर त उहाँले के हो थाहै छैन, रोटीमा छरेर खाने हो कि हातमा लाउने हो थाहै छैन। जसलाई नुहाउनको लागि साबुन छैन उहाँले सेनिटाइजर कसरी किन्नु भएको छ? भनेदेखि ती व्यक्तिहरू कति मरेको देख्नुपर्छ। भनेदेखि त्यो हातमा लगाउने पन्जा छैन, उहाँलाई मर्ने डर छ त केवल र केवल भोकले मर्छु कि भन्ने डर छ, रोगले भन्दा भोकले मर्छु भन्ने डर छ। भनेदेखि ती व्यक्तिहरू जो सडकमा सुत्छन्, सडकमै हुर्किन्छन् र सडककै खाना खान्छन्, ती नेपालभरिका होइन कि संसारभरिका कतिजना व्यक्तिहरू त्यस्ता मृत अवस्थामा हामीहरूले बजारमा देख्यौँ, बाटोमा देख्यौँ। सर हिजो आज पनि हामी हेरौँ जस्तै कि नेपाल सरकारले लकडाउन कि हल्का गरेर अब लामो दुरीका भनेको छ, कास्की जिल्लाभरिका के कतिजना कोरोना देखियो छैन त? खोइ महामारी हुन्थ्यो भनेदेखि त तपाईँ हामी यसरी कुरा गर्ने अवस्था थिएन। हामी घरभित्र झ्याल ढोका लगाएर बस्नुपर्ने अवस्था आइसक्नु पर्ने। महामारी हुन्थ्यो भने सबैभन्दा पहिला तपाईँ हामी घरभित्र बसेका मान्छेहरू रोगले ग्रस्त किन छौँ, पुलिस किन रोगले ग्रस्त भएका छन्, अस्पतालका डाक्टरहरू किन रोगी भएका छन्, ती सडकमा सुत्ने व्यक्तिहरू छोडेर तिनीहरू खोइ रोगी भएको? तिनीहरूमा सोसियल डिस्टेन्सिङ छैन। दिनुस् भनेका छन्, पेट भर्नु छ, उनीहरूलाई कोरोना लागेको छैन। तर कोरोना लाग्यो अरे विनोद चौधरीलाई के विनोद चौधरी अवेर थिएनन्? अवेर थिए, उनलाई किन लाग्यो त कोरोना? कि यसको पछाडि पनि कोरोना पोजिटिभ देखाएर कुनै चिजको व्यापार हो कि चर्चित हुनलाई हो कि? एउटा प्रश्न मात्रै हो, यसलाई अन्यथा नलिनु होला। तर प्रश्न हो, अमिताभ बच्चन मरेनन्, उनका परिवार सबैलाई कोरोना लाग्यो, तर सर्वसाधारण व्यक्ति चाहिँ अस्पतालमा मर्छ। नेपालका पनि चर्चित व्यक्तिहरूलाई कोरोना लागेको भनेर सुनिँदैछ, ती व्यक्तिहरूको मृत्यु हुँदैन। तर अहिलेको 350 जनाको मृत्यु कसरी भयो? मैले पनि सर केही हप्ता अगाडि सोच्थेँ कि म सागरगिरी यति मार्केटमा छु, मलाई पनि कोरोना लाग्यो, म पनि फेमस हुन्थेँ नि। म पनि त्यो कुरा खोइ त लाग्यो, मलाई कोरोना लागेको छ, मैले कोही ठाउँमा पनि सर मलाई कोरोना लगाइदिए हुन्थ्यो नि, म फेमस हुन्थेँ नि। प्लसमा सागरगिरी माछापुच्छ्रे फिल्मका कार्यक्रम सञ्चालक बजार दर्पणकालाई पत्रकारलाई कोरोना लाग्यो है, र को हुनुहुन्छ अब पिसिआर टेस्ट गराउनु पर्यो। जस्तै केही दिन अगाडि यता कोही काङ्ग्रेसका कोही व्यक्ति बित्नु भयो र उहाँलाई घाटमा लैसकेपछि सांसद राजीव पहाडीज्यू, रामजी बरालज्यू र मुख्यमन्त्रीका सचिवज्यू पनि जानुभयो र उहाँले केही घन्टापछि आह्वान के गर्नु भने पिसिआर चेक गराउनुहोस्। उहाँहरू भन्नुपर्ने आवश्यक के छ? पिसिआर चेक गराउनको लागि पिसिआरका कुरा गर्ने हो भनेदेखि त पिसिआर तपाईँले व्यापार भन्नु पनि हेर्नु न। व्यापार त मैले चैतको 19 गते फागुनको 19 गते मैले लाइभ गरेको छु झापाबाट, जबकि पहिलो न्युज हेरेर यो चिज केही पनि होइन नडराउनु भनेर है। त्यसपछि फेरि तुरुन्तै मैले अन्य धेरै आर्टिकलहरू लेखेँ, धेरैपल्ट बोले पनि, तर ती सबै मा मलाई पागल भन्नेहरू अहिले मलाई चाहिँ हो रहेछ भनिराखेको छ होइन। र जे हुनुपर्ने थियो त्यही नै भइराखेको छ कि। अब पिसिआर पहिला 30,000 लाग्थ्यो एउटालाई चेक गर्दाखेरि, अहिले 2,000 28,000 को डिफरेन्स के हो? यो अझै घट्छ भनेदेखि यसको लागि वास्तविक यो पिसिआर टेस्ट भन्नु
र एकजना महिलाको प्रेग्नेन्सी टेस्टका लागि किट किन्नु उस्तै हो। जस्तै कि अब डब्लुएचओले कतिवटा देशले उहाँलाई हटाइदिइसक्यो। डब्लुएचओले व्यापार गरिरहेको छ कोरोना भनेर हामी Obviously देख्न सक्छौँ हैन। सरकार पनि त्यसकै पछि लाग्यो। सरकार त्यसको पछि नेपाल त भारतले जे गर्यो, भारतले भन्यो भनेदेखि ठिक गर्ने र डब्लुएचओ को डोनेसन पाइँदैन कि भनेर डराएर बस्ने देश मध्येको एउटा देश पर्यो कि हामी। मलाई धिक्कार लाग्छ कि यो एउटा शब्द प्रयोग गर्दाखेरि हामी कसैका दास भएनौँ। गर्व महसुस हुनुपर्ने हो। तर अहिले आएर हामी डब्लुएचओ र यस्ता प्रकारका विभिन्न डोनरहरूका दास छौँ। मागी खाने भाँडो भएको छ। उनीहरूले जे भन्यो त्यही गर्छौँ भनेदेखि त हामी दास होइनौँ। पहिला त्यो रिसर्च गर्नु पर्यो नि त, सही छ कि गलत छ कि हैन, जनताका निम्ति कतिको यो ठिक छ। केही समय पहिला तपाईँ बुझ्नुभयो होला यो कोरोना टेस्टका लागि अहिले पिसिआर भनेको छ। 8 वटा पिसिआर डाइरेक्ट झिकेर मेसिनमा हाल्दाखेरि 3 वटामा पोजिटिभ देखियो, स्वयं ननिकालिकन। भनेदेखि 8 मा 3 त फेक नेगेटिभ पनि हुनुहुन्थेन नि। त्यो त मेसिनले नट डिटेक्टेड एनी भाइरस नट डिटेक्टेड भन्नुपर्ने हो नि। कुनै पनि भाइरस भेटिएन भन्नुपर्ने हो। भनेदेखि त्यहाँ 8 मा 3 टामा पोजिटिभ देखिनु र अरू बाँकी रहेका 5 वटामा नेगेटिभ देखिनु भनेको के हो? त्यहाँ केही चिज भएको टेस्ट गर्ने हो हैन। तपाईलाई मैले यो हात चाट्नुस् भने हैन र कुन टेस्ट पाउनुभयो भने 3 जनाले चाहिँ यसमा चिनी पाए भन्ने, अरू 5 जनाले चाहिँ नुन पाए भन्ने, जबकि हातमा केही पनि छैन भन्ने हैन। मैले यो खाली हात धोएर दिएको अरे 3 जनालाई चाहिँ यसलाई टेस्ट गर्नुस् भन्दा 3 जनाले चिनी पाउनुभयो, अरू 5 जनाले चाहिँ यसमा नुन पाउनुभयो। अर्थात् के त यसमा पहिलेबाट नुन र चिनी मैले राखेर रहेछु, कुनै पार्टमा नुन कुनै पार्टमा चिनी। र पो तपाईको जिब्रोले टेस्ट पायो, यहाँको चिनी यहाँको नुन यहाँको चिनी यहाँको नुन नराखिदिनु खानु हुनुपर्ने हो। अर्थात् कुपन हामीहरूले कुनै सामान किन्दाखेरि कुपन किन्छौँ र स्क्रैच गर्छौँ नि, ट्राई अगेन द्याट इज नेगेटिभ। अनि त्यसपछि 5 रुपियाँ पर्यो 10 रुपियाँ पर्यो द्याट इज पोजिटिभ। त्योभन्दा फरक गरे केही पनि छैन। विडम्बना छ हाम्रो संसारलाई नै दास बनाइदियो माने सबैले। हाम्रो नेपालको मात्रै कुरा नगरौँ न, संसारलाई नै यसैको पछि लगाइदिएन। सारा इन्टरनेसनल फ्लाइट कतिपय देशहरूले त यसलाई चाहिँ कोरोना लागेनन् नि। त्यो देशका व्यक्तिहरू चाहिँ मृत्यु हुनबाट जोगिए, मरेनन् हैन, मरेनन्। यो नेपालमा पनि वास्तवमा भन्ने भनेदेखि अस्ति एउटा डाटा मैले हेरेको थिएँ, पशुपतिमा 30% मात्रै मान्छेहरू आउँछन् अरे अहिले त्यहाँ लास जलाउनलाई। अर्थात् 60% मान्छे मरेनन्। त्यसलाई मैले हेर्दाखेरि के भनेको थिएँ भने एभरेजमा दिनमा 36 देखि 40 वटा लास पशुपतिमा जल्न आउँथे पहिला, लकडाउन भन्दा पहिला। र लकडाउनको समयमा केवल 8 वटा लासहरू आए, 8-9 वटा लास आए। अब त्यसको त्यो कुरा गर्दाखेरि कैयौँले भन्नुभयो र मैले एग्री पनि भएँ। 8 वटा लास आए, 40 मध्ये 8 लास आए, अरू लास 32 वटा लास कहाँ गए? लजिकल दिनुभयो, मैले माने पनि। 3-4 वटा लासहरू इन्टरनेसनली बाहिरबाट आउँथ्यो र त्यही पशुपतिमा जलाइन्थ्यो। बाहिरबाट फ्लाइट छैन त्यसैले आएनन्, माने 4 वटा लास आएनन्। 4 वटा लास आएनन् एभरेज है। 12 र 4 8 र 4 12 वटा लास मानियो हैन। त्यसपछि लगभग 6-7 वटा लास बसमा हालेर ल्याउँथे मान्छेहरूले, अर्थात् काठमाडौँ एरिया भन्दा अलिकति बाहिरबाट ल्याउँथे। आफ्नो गाउँबाट पशुपति भनेर लिएर आउँथे मान्छेहरू 6-7 वटा। 12 र 6 18 मानव 1900 भयो। अनि त्यसपछि 2-3टा रोड एक्सिडेन्टमा मर्थे, मानव 21 वटा लास। त्योभन्दा बाहेकका अरू त कुनै पनि लजिक छैन। अब यो यस्ता लास आएनन् भन्नलाई, त्यस्ता लास आएनन् भनेर लजिकलको छैन। नभएपछि बाँकी रहेका 19 वटा लास खोइ त 19 वटा लास किन आएनन् जल्न पशुपतिमा पहिला जुन आउने गर्थे? अर्थात् त्यो 19 वटा लासहरू आउँथे अस्पतालबाट।
अपरेसन फेल, अत्यधिक औषधि सेवन गरेर मान्छेहरू अस्पताल गएर त्यहाँ मर्थे। अर्थात् अस्पतालले मारेका मान्छेहरू आएनन् किनभने अस्पताल बन्द छ। घरमै बस्यो अरू कुराहरू खानाहरू खाए, घरमै स्वस्थ भयो, बाहिर हिँडेनन्, हरेक कुरा चाहिँ घरमै खेल भयो, खानेकुरा सहज भयो, टाइममा भयो। यी कुराहरूले गर्दा मेन हामीहरूलाई मार्ने संस्था रहेछ अस्पताल बन्द हुँदाखेरि पनि मान्छेहरू जिउँदै रहे। अस्पताल बन्द हुँदाखेरि मान्छेहरू कतिपय समाचार पनि सुने गलत भयो कि सही व्यक्ति आफ्नो ठाउँमा छ बेला कोरोना लाका बिरामीले त्यसपछि मुख मात्रै हेर्न पाउने रे, र पछि कुनै चाहिँ एउटा चाहिँ अलिकति चत्तर व्यक्ति रहेछ, उसले पुरै हेर्दाखेरि चाहिँ पुरा यसो केही सामान पनि छैन होइन। यहाँले सुन्नुभयो? मैले पनि सुने, भिडियोहरू पनि आए। कतिपयले गलत पनि भने, तर मेरो मनले गलत भन्दैन। मैले पनि गलत भन्दिनँ। एकजना डक्टरले डिफेन्स गर्नुभयो, यत्तिकै बडी पार्ट झिकेर बेच्न अथवा अर्कोमा इम्प्लान्ट गर्नलाई त्यति सजिलो छैन, एउटा ठुलो टिम लाग्न पर्छ भन्नुभयो। जानेको मान्छेलाई छैन छ नि सर, होइन एउटा टिम लाग्न पर्छ गर्नुपर्छ भने टिम प्लान गर्ने थाहा हुन्छ नि त। भनेदेखि कोरोना लागेर साधारण अस्पतालमा नमर्दो रहेछ, विशेष अस्पतालमा र विशेष टिम भएकोमा मर्दो रहेछ, र त्यही व्यक्तिहरूमा मर्दो रहेछ जसलाई त्यो झिकेर अर्कोमा राख्दाखेरि चाहिँ पैसा टन्न आउँछ। किन सबैलाई झिक्छ र किन सबै ठाउँबाट मान्छेहरूलाई झिक्न पर्यो? बिक्री हुने चिज छ भनेदेखि र त्यही टिम भएकोबाट आउँदो रहेछ। उहाँले त भन्नुभयो त विशेष टिम लाग्छ भनेर, अर्थात् विशेष कमाउने टिम लाग्दो रहेछ। कस्तो शिक्षा नेपालको हेर्ने भन्छ शिक्षा र स्वास्थ्य जस्तो माफिया यसमा लागेका किरो जस्तो कुनै पनि छैन जस्तो देख्छु मैले। अर्को कोही पनि छैन। किन देख्छु भने जस्तै म सागरजीलाई एउटा किडनी फेलको इक्जाम्पलमा भने मलाई कहाँ बनाइन्छ? काठमाडौँ भयो। त्यसले सागरजीलाई यो किडनी रोग लाकै हो भनेर अरू कोही त्यहाँ चेक गर्ने व्यक्ति हुँदैन कि यसलाई कसरी हुन्छ बचाउनु पर्छ, ऋण गर्ने हो कि जग्गा बेच्ने हो कि के गर्ने हो, यस गर्नु भन्ने त्यहाँ कसैले पनि जस्तै भनौँ न कोही आफ्नै चिनेका डक्टर साथीलाई भनेर यो उहाँलाई किडनी फेल भएकै हो त कि यो व्यापार कसैले खोज्दैन, हामी आत्तिन्छौँ उपचार गराउनु, यति आत्तिन्छौँ कि हामी आफूलाई बेच्न समेत राजी हुन्छौँ त्यहाँनिर होइन। किडनी फेल तपाईँको किडनी फेल हुँदैछ भनेदेखि कोही पेसेन्ट आउँछ र किडनीको अलिकति पनि सिम्टम बाहिरबाट लिएर आउँछ भने तपाईँ यहाँको डक्टरले तपाईँको किडनीमा समस्या छ, तपाईँ काठमाडौँ जानुहोस् भनेर रेकमेन्ड हुन्छ होइन। काठमाडौँ गइन्छ, हामी काठमाडौँ गएपछि किडनी टेस्ट गर्नको लागि त चिर्नै पर्यो, एटानिकस चिर्नु पर्यो, डायलिसिस गर्नु पर्यो, टेस्ट गर्नु पर्यो। त्यो गरिसके पछाडि तपाईँको यो हामीले ट्राई गर्छौँ, यो गर्दाखेरि भएन भनेदेखि तपाईँ आफू जिम्मेवार भनेर साइन गराउँछ। त्यो साइन गराइसके पछाडि तपाईँ साधारण व्यक्ति हो भनेदेखि किडनी उसले ब्याकग्राउन्ड सोध्छ तपाईँ के गर्नुहुन्छ, तपाईँको बुवा कहाँ हुनुहुन्छ, तपाईँसँग एडिसी छैन भने अथवा अङ्गरक्षक तपाईँसँग पैसा आउने स्रोत छैन भने ठिक छैन, तपाईँले खासै रहन्छ दबाई खानुहोस्। यो अन्यथा नहोस् वकिल टाइपको कि डिल सुरु हुन्छ वकिल टाइपमा। के हुन्छ भने तपाईँ र म मानौ अंश मुद्दा गर्दैछौँ अथवा कुनै चिजको मुद्दा छ है, अर्को दुईजना तपाईँको पनि आफ्नो वकिल हुन्छ, मेरो पनि आफ्नो वकिल हुन्छ, ती दुईजना वकिल पनि दुश्मन होइन, तपाईँ र म को दुश्मन हो। तपाईँले भन्नुहुन्छ मलाई जिताइदियो भनेदेखि चाहिँ मैले तिमीलाई 10 लाख दिन्छु होइन, मैले भन्छु मलाई जिताइदियो भनेदेखि मैले 5 लाखसम्म दिन सक्छु है। अब त्यो दुईजना मिलेर तपाईँसँग 10 लाख लिएर मलाई हराइदिए भनेदेखि त 5 लाख भयो, मलाई जिताइदिए भनेदेखि त 2.5 लाख भयो। आखिर जुनसुकै कन्डिसनमा पनि त दुईजनाले पैसा बाँड्ने हो भनेदेखि तपाईँले बढी पैसा दिनुभएको छ, तपाईँ भन्नुहुन्छ म यत्रो पैसा पेलेर चाहिँ मुद्दा जितेँ, वाह क्या वकिल भन्छ। तर दुईजना चाहिँ मिलेर कम पैसा आउनेवालालाई हराइदिएको छ, सकिएन, हजुर माफ गर्नु होला, उसको चाहिँ यस्तो एभिडेन्स खत्रै रहेछ, यो चिज हामीले पुरा गर्न सकेनौँ, तपाईँको बरु म 5 लाख होइन अलिकति फी कम गरौँला, सकिएन भनिदिन्छ, सोधिन्छ। किडनीमा पनि तपाईँलाई जोगाउँदाखेरि जति फाइदा हुन्छ
त्योभन्दा फाइदा तपाईँको किडनी झिकेर तपाईँलाई मार्दा हुन्छ भनेदेखि किन जोगाउनु पर्यो? स्क्याम यसरी हुन्छ भनेदेखि यसैको नाममा कहीँले यसै तरिकाले पनि कमाएको छ, मिडियामा आइसकेको छ। अझै सर यो शिक्षा प्रणालीको कुरा गर्छौँ हामी, म कतिपय स्कुलमा पनि आजभोलि गइरहेको छु, जानी नजानी नसकी दौडिरहेको छु, ताकि मलाई कसैले रोक्न सकेको छैन, नरोकोस् पनि भन्छु मैले। मैले कति ठाउँमा क्वेसन मार्क्स पनि गरेँ, सर तपाईँले अनलाइन क्लास त पढाउनु भएको छ र पोखरा एउटा धनी ठाउँ हो, ताकि यहाँ पोखरा भनेको पैसा पोख्ने ठाउँ हो अरे। मैले सुनेको कुरा है, यसो मैले रिसर्च गरेको छैन है, पोखरा भनेको पैसा पोख्ने ठाउँ हो अरे। मैले सुनेको र सुनाइदिएँ सर, मैले रिसर्च गरिदिएको र यहाँ धनी मान्छेहरू छन्, ताकि यहाँ सबैले अनलाइन क्लास पढाउनु पर्ने हुन्छ। किन 15% मात्रै मान्छे अनलाइन क्लास पढाइरहेको छ नि त, र स्कुलले पनि बारम्बार फोन गरेर तपाईँको अनलाइन क्लास तपाईँको बच्चालाई दिनु पऱ्यो, यो शिक्षाबाट जोगाउनु मजबुत गराउनु हुँदैन, बच्चाहरू भोलि अर्कै सिम्टममा जान सक्छन्, अर्कै रोग लान सक्छ, गर्नुहोस् भन्नु। त्यो बच्चालाई योभन्दा अगाडि चाहिँ अब त्यही सरहरूले चाहिँ स्कुलमा मोबाइल लानु हुँदैन भने तिनले रोकेका होइनन्, तिनै सरले रोक्थे र कुनै व्यक्तिहरूले चाहिँ हामीले विभिन्न समाजहरू कि यो मोबाइल बच्चालाई चलाउनु भनेको यो चाहिँ एउटा लागु पदार्थ ताने जस्तै हो है। 2 घण्टा लगातार मोबाइलमा खेल्नु भनेको 0.04 ग्राम कोकिन खाएर जति मस्तिष्क बिग्रिन्छ त्यही बराबर हो भनेर पनि भनिएको छ। सर त्यस्तै आज अनलाइन क्लास त कतिपयले उहाँहरू के पैसा पनि लिनु भएको छ, कतिले ल्याएर पनि भन्नुभएको छ कि लिनुपर्छ पनि भन्नुभएको छ है कतिले। हामीले पढाएको सर हामी त लिने पनि नि, किन नलिने? कतिपयले अब सिधै मिडियालाई किन भन्ने त लिएछु भन्दाखेरि भोलि अप्ठ्यारो पर्ने हो कि गाह्रो हुन्छ हामीलाई, पैसा चाहिँ लिनुभएको छ त्यहाँनिर, तर त्यो सिधै उहाँ लागु औषध खुवाएर पैसा लिनुभएको छ नि त। अब यस्तो छ, त्यसलाई हेर्दाखेरि त मैले दुईटै कन्डिसन भन्छु। कतिपय बेलामा कयौँ विद्यार्थीहरू घरमै छन्, घरमै बसिराखेको बेलामा विद्यार्थीसँग अभिभावकलाई पनि खेल्ने कुनै पनि अर्को डिभाइस पनि छैन, अर्को चिज पनि छैन, अभिभावकलाई फुर्सद पनि छैन भनेदेखि बच्चाले पनि त्यही टिभीमा त्यही मोबाइलमा आफ्ना प्यारेन्ट्स रमाएको देख्दाखेरि उसले त्यही खोजिराखेको छ। पबजी र फ्री फायर खेल्नुभन्दा बरु केही पढेको छ त्यही भए पनि ठिक छ, मैले चाहिँ त्यसरी भन्छु है। केही पढाएको छ, गेम खेल्नुभन्दा टिचरको आवाज त सुनेको छ, टाइम त पास भएको छ, त्यसबाट केही होमवर्क त पाएको छ, केही त गरेको छ, सहजीकरण त गरेको छ, एउटा त्यो पनि हो। अर्को हामीले स्क्रिनसँग ऊ टचमा रह्यो भन्ने कुरा हो भनेदेखि हो, स्क्रिनले हामीहरूको आँखाहरू ड्यामेज गराउँछ, स्क्रिनले हामीहरूको मस्तिष्कलाई डल गराउँछ, तर टेक्नोलोजीको बेला छ, त्यो टेक्नोलोजीसँग हामी खेल्न पनि जान्नुपर्छ है। त्यो दुवै कन्डिसनहरू छ, हरेक चिजको केही फाइदा छ भनेदेखि केही नोक्सानी पनि छ है। अब फिजिकल्ली विद्यार्थीहरूलाई बोलाएर पढाउने ठाउँ छैन भनेदेखि केही टिचरहरू लगाएर पढाउँदै हुनुहुन्छ भनेदेखि त्यसलाई पनि हामीले एप्रिसिएटिभ नै मान्नुपर्छ, तर त्यसैलाई नै डिपेन्डेन्ट गराएर त्यसैलाई नै हो त्यही नै हो हामीले पढाइसक्यौँ भनेर भोलि खुल्दाको कन्डिसनमा विद्यार्थी आइसकेपछि त्यसलाई रिभिजन नगर्नु, अथवा जो अनलाइन क्लासहरू लिएका विद्यार्थी थिएनन् ती विद्यार्थीहरूलाई छुट्टै राखेर भए पनि अलिकति एक्स्ट्रा टाइम दिएर भए पनि स्कुलहरूले पढाउनु पर्छ। जो विद्यार्थीहरू यो उसमा अनलाइन क्लासबाट वञ्चित छन् ती वञ्चित रहेका विद्यार्थीहरूको डाटा सङ्कलन गरेर 2वटा छुट्टै क्लास चलाएर जो अनलाइनमा थिए ती विद्यार्थीहरूलाई तिमीले पढ्दाखेरि चाहिँ के बुझ्यौ के बुझेनौ भनेर एउटा क्लास भनेदेखि जो बिल्कुलै नयाँ छन् ती विद्यार्थीहरूको लागि छुट्टै क्लास चाहिँ चलाउनु पर्छ। किनभनेदेखि यदि साँच्चै नै हामी शिक्षालाई माया गर्ने मान्छे हौ भनेदेखि यदि व्यापारकै लागि मात्रै गएको भनेदेखि त जे गरिदिए पनि हुन्छ, त्यो त असम्भव छैन सर, त्यो गर्दैन। हामीले यो भिडियोमा हाम्रो कुरा मात्रै सेयर गर्ने हेर्नुहोस्, उहाँले भोलि कतिपयले भन्नुभएको छ असोजबाट स्कुल सुरु हुन्छ फिजिकल रूपमा, नगरेर पनि के गर्ने हामी गर्नुपर्छ। यो त्यो अनलाइन हामीले भने हजुरले भने जस्तो 2टा क्लास राखेर त्यो उहाँहरूले गर्नुहुन्न। अनलाइनमा धेरै ठुलो खर्च छैन, धेरै ठुलो खर्च छैन। एकजना टिचरले पढाउनु भएकोलाई धेरैजना पुगेको छ, लगभग 25% मात्रै टिचर प्रयोग हुनुभएको छ भनेदेखि उहाँहरूले पनि ती टिचरहरू पनि त्यत्तिकै त सक्नुहुन्न, समय दिनुभएको छ हाम्रा बच्चाहरूलाई भुलाउनका लागि भनेदेखि
पुरा सिक्न त के गरेका छन् उनीहरू नै जानु, तर भुल्न चाहिँ भुलेका छन्। केही भुलाउनलाई भए पनि छ भनेदेखि हामीहरूले केही मात्रामा भए पनि फी त दिनुपर्छ। किनभनेदेखि एकजना टिचर, त्यो बिचरा एकजना शिक्षकले जो चिच्याइकन पढाइराख्नु भएको छ, परिवार हुन्छ, त्यो घाँटी सुकाइराख्नु भएको छ, उहाँको पनि परिवार छ होइन। सकेनन् भनियो भनेदेखि त नो प्रब्लम होइन, म तपाईँलाई सकिनँ, तपाईँलाई जागिर दिनै सकिनँ भनियो र म तपाईँ कहाँ विद्यार्थी पढाउन यो वर्ष मेरो विद्यार्थी यत्तिकै जान्छ, अहिले 4 मा छ भने अर्को वर्ष 5 मा इन्ट्रान्स दिलाउनु होला, यदि पास भयो भने 5 मा पढाउनु होला, नत्र भनेदेखि 4 मै पढाउन र यो वर्ष म पढाइनँ भनियो भनेदेखि त्यो विद्यार्थीसँग स्कुलले फी माग्ने कुरो भएन। तर अनलाइन क्लास यदि हामीहरूले लिन लगाइराखेका छौँ भनेदेखि ती विद्यार्थीहरूले त फी केही त तिर्नु पर्यो, केही त दिनु पर्यो। म पनि तिर्नै पर्दैन, हुँदै हुन्न भन्ने पक्षमा छैन। किनभने कि तपाईँदेखि पार्टिसिपेटै नगरौँ होइन, गराइया छ भनेदेखि केही न केही मात्रामा त तिर्नुपर्छ। जस्तै अब यो शैक्षिक सत्र भन्छ, अनलाइन क्लासले शैक्षिक सत्र त पुरा त हुँदैन नि। जस्तै मैले अघि पनि यहाँले पुरा के भन्यो भने शैक्षिक सत्र मैले कुरा बुझेँ, यसको आन्सर गरिहालौँ, धेरै लामो समयलाई पनि नलिउँला। शैक्षिक सत्रलाई हामीहरूको पहिला शैक्षिक सत्र 24 महिनाको हुन्थ्यो, 2 वर्षलाई लिउँ न। अब आउने वैशाखबाट त 12 महिना होला होइन, 12 महिना होला। तर अहिलेको यो वर्ष आधी मात्रै भयो है, 5 महिना मात्रै हामीले पढायौँ भनेदेखि पनि 12 र 5 17 महिना। 17 महिना पहिला 24 महिनामा पुरा गर्ने जुन कोर्स थियो 2 वर्षको, अब त्यो 2 वर्षको कोर्स 17 महिनामा हामीले पुरा गर्नुपर्छ। त्यसरी हामीले ब्रेकडाउन गर्न सक्छौँ। जहाँ समस्या त्यहाँ उपाय, जहाँ समस्या त्यहाँ उपाय। हामीहरूले यसरी 24 महिनाको कोर्सलाई 1 वर्षको कोर्सलाई 5 महिनामा सक्दैनौँ, 12 महिनाको कोर्सलाई हामीहरूले 5 महिनामा पुरा गर्न सक्दैनौँ, त्यो यथार्थ हो। तर यदि हामीहरूले यो वर्षको कोर्स र अर्को वर्षको कोर्स गरेर 4 कक्षा र 5 कक्षाको कोर्सलाई 2 वर्षको 24 महिनाको कोर्सलाई 3 र 4 र 5 लाई गरेर 8 महिनाको कोर्स यदि बनायौँ भनेदेखि शैक्षिक सत्र चाहिँ यसरी पुरा हुन सक्छ। तर त्यो अनलाइनले चाहिँ पुरा हुन्छ भन्ने चाहिँ सम्भव चाहिँ, अनलाइनले पुरा हुन्छ भन्ने सम्भव छैन। अनलाइन कम्प्युटर चलाउने बेला भएको छैन नि सर। अझै होइन, कम्प्युटरले किन नहुनु, बेला त भएको छ, बेला भएको छ। किन हामी संसारभन्दा पछाडि रहनु होइन? हामीहरूको खुकुरीको धारमा हामीहरूको खुकुरी देखेर संसार भागिराखेको छ होइन। हामीले संसारलाई लखेटेको त हो नि हाम्रो पुर्खाहरूले। गोर्खा भनेर संसार डराउँछ भनेदेखि यो मोबाइलदेखि हामी किन डराउनु? हामी पनि पछि छैनौँ, हामी पनि पछि छैनौँ। आज हरेक अभिभावकहरूले विद्यार्थीले किन कम्प्युटर चलाउनु दिएन त अनलाइन क्लास भनेर? अब हुन सक्ला टेक्नोलोजीसित उहाँहरू त्यतिकै डराएर पनि हुन सक्ला, अथवा उहाँको मोबाइल किन्ने हैसियत नपुगेर पनि हुन सक्ला। पोखरा घरमा थियो भने अनि त्यसपछि यो इन्टरनेटको फेसिलिटी नभएर पनि हुन सक्ला कतिपय। उहाँले नबुझेर पो हो कि अब पोखराको हकमा अथवा हुने खानेले पनि के पनि हुन सक्ला भनेदेखि यो वर्ष यतिकै गइगयो होइन, यतिकै गइगयो। जसरी पनि विद्यार्थी पास भएर अर्को कक्षामा जाने नै रहेछन्। 10 कक्षा एसई देखेरै होला, अथवा 11 कक्षाबाट डाइरेक्ट 12 मा गएको देखेर पनि होला, यतिकै लैजान्छन्, यस्तै यस्तै रहेछ। यो वर्ष बेकारमा पढाउनु छ, मैले त अनलाइन सनलाइनको कुनै पनि उपलब्धि देखाएको छैन भनेर ती विद्यार्थीहरूलाई अलिकति केही 12 महिनाको अब होला फिजिकली पढाउँदाखेरि महिनाको 1500 फी लाग्थ्यो, 2000 लाग्थ्यो र 24000 लाग्थ्यो भने अब यो बेलामा 5-6 हजार मात्रै दिनुहोस् न त भन्दाखेरि त्यही 5-6 हजार जोगाउन पनि हुन्छ। भावी योजना के छ अब, के गर्दै हुनुहुन्छ अब मेरो भावी योजना भन्नाले त म यही हो, ट्रेनिङ फिल्डमा छु। हजुर, यहाँ गुड स्पिकर पनि मैले बोल्छु। अब गुड र अब कस्तो भन्ने कुरा त दर्शकले सुन्ने व्यक्ति